आज हामी ब्रोकर अकाउन्ट कसरी बनाउने त्यो सिक्ने छौ सबैभन्दा पहिले यहाँले ब्राउजर ओपन गर्नुपर्ने छ जुनसुकै ब्राउजर ओपन गर्नुस् नो म्याटर गुगल क्रोम मोजिला फायरफक्स व्हाटएभर यहाँ मैले गुगल क्रोम ओपन गरेँ र त्यसपछि तपाईले सबैभन्दा पहिले चाहिँ कुन ब्रोकरमा यहाँले चाहिँ रजिस्टर गर्ने त्यो डिसाइड गर्नुपर्ने हुन्छ ओके कसरी गर्ने हेरौँ है त लिस्ट अफ ब्रोकर्स इन नेपाल लेखेर ड्याङ सर्च गर्नुहोस् त्यो पछाडि लिस्ट आउँछ ओके राइट एउटा आउँछ सेयर संसारको अर्को आउँछ मेरो लगानी डट कम ओके सेयर संसार डट कमवालामा मैले क्लिक गरेँ त्यस पछाडि सेयर संसार डट कमबाट चाहिँ यहाँलाई चाहिँ ब्रोकरको लिस्ट चाहिँ देखाउँदैछु ओके आइसकेको छ अब यहाँ सोमा 20 मात्रै छ यसलाई 50 गरिदिउँ है त अब हेर्नुहोस् मेरो नजिकै कुन छ ब्रोकर भन्दाखेरि कुन छ ओके 36 यो एउटा 36 छ यो चाहिँ कहाँ छ यो काठमाडौँमा छ है अर्को 36 यसको ब्रान्च भनेको सेक्योर सेक्युरिटी लिमिटेडको भद्रपुर रोड बिरता मोड जापार ओके यहाँनिर फोन नम्बर पनि छ है यहाँनिर फोन नम्बर छ फोन ट्याक गरेर कल गरेर बुझ्न सक्नुहुन्छ म चाहिँ डाइरेक्ट यसको साइटमा गएर रेजिस्टर गर्छु ब्रोकर नम्बर 36 याद गर्नु पऱ्यो मैले हजुरलाई जुन पाइक पर्छ त्यहाँनिर गएर रेजिस्टर गरिदिने ठिक छ ओके अब यति गरिसके पछाडि के गर्नु पऱ्यो भने यहाँहरू जानु पऱ्यो फर्स्टमा र यहाँ टाइप गर्नु पऱ्यो ब्रोकर नम्बर 36 लेख्ने त्यस पछाडि आयो ल 36 होला आयो अब यसको साइट हेर्नुहोस् है tms36.nepse.tms.com.np यसमा क्लिक गरिदिने ओके यो साइट हेर्नु होला tms36.nepse.tms.com.np/login यो चाहिँ 36 को लागि हो र यहाँले जति नम्बरको ब्रोकर चुज गर्नुहुन्छ त्यति नै नम्बर त्यसमा देखाउँछ है यदि देखाएन भने हामीले यो 36 को ठाउँमा यसलाई एडिट गरेर अर्को कुनै नम्बर पनि हाल्न सक्छौँ अब त्यस पछाडि यहाँनिर नेपाल स्टक एक्सचेन्जको यो लोगोहरू साइटहरू देख्न सक्नुहुन्छ अब यसमा के भनिरहेको छ युजर नेम पासवर्ड क्याप्चा अनि लगइन भनेको छ हामीसँग त एकाउन्ट बनेको छैन हामीले जानु पऱ्यो न्यू रेजिस्ट्रेसनमा है न्यू रेजिस्ट्रेसन अनलाइन ट्रेडिङ एकाउन्ट ओपनिङमा यसमा क्लिक गर्नु पऱ्यो ठिक छ अब त्यस पछाडि यदि हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसै भिडियोभन्दा मुनि रहेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला अब यहाँले चाहिँ देख्न सक्नुहुन्छ एक नम्बरदेखि छ नम्बरसम्म यहाँले चाहिँ डिटेल चाहिँ फिल गर्नु पऱ्यो है यसको लागि चाहिँ सबैभन्दा पहिले रिफर्ड बाई है रिफर्ड बाईमा के गर्नु पऱ्यो यहाँलाई कोही साथीहरूले चाहिँ रिफर्ड गरेको छ यसमा एकाउन्ट खोल्नु भनेर गरेको छ भने चाहिँ उसको क्लाइन्ट कोड लेख्नु भन्दैछ हामीलाई चाहिँ हामीलाई कसैले पनि रिफर्ड गरेको छैन हामी आफैले गर्दैछौँ त्यसैले यसमा म ब्ल्याङ्कै छोडिदिन्छु ठिक छ अब त्यस पछाडि क्लाइन्ट टाइप भनेको छ यहाँहरू चाहिँ इन्डिभिजुअल हो त्यही भएर इन्डिभिजुअल चुज गर्नुहोस् यहाँहरू कम्पनीहरू होइन त्यस पछाडि अनलाइन अलरेडी टिक लागेको हुन्छ ब्रान्च अब त्यस पछाडि यहाँले ब्रान्च चुज गर्नु पऱ्यो यहाँ क्लिक गरेर अब बिरतामोड कि काठमाडौँ मलाई सजिलो हुन्छ बिरतामोड त्यसैले बिरतामोडमा टिक लगाएँ ठिक छ अब आयो फोन नम्बर म मेरो फोन नम्बर राख्दैछु है त 9806047363 ओके त्यस पछाडि प्यान नम्बर यहाँनिर यो रेड लागेको छ जुन यो रेड स्टार लागेको छ यो चाहिँ म्यान्डेटरी फिल्ड यो चाहिँ एकदम इन्टर गर्नै पर्ने फिल्ड हो यो चाहिँ म्यान्डेटरी र यहाँ छैन प्यान नम्बर भए पनि ठिक छ नभए पनि ठिक छ ओके छोडिदिउँ अहिलेलाई अब त्यस पछाडि यसमा स्टार डट वा युबिआरएज एट द रेट जिमेल डट कम म मेरै बनाउँदैछु ठिक छ अब यति गरिसकेर नेक्स्टमा क्लिक गरिदिउँ ठिक छ अब गयौँ कहाँ इन्डिभिजुअल डिटेल ओके अब हामी इन्डिभिजुअल डिटेलमा जाँदैछौँ इन्डिभिजुअल डिटेलको सबैभन्दा पहिले इन्टर गर्नु पऱ्यो नेम फर्स्ट नेम वा युबिएआरएज युवराज त्यस पछाडि मेरो मिडल नेम छैन यहाँहरूको पनि मिडल नेम छ बहादुर छ अब लेडिजहरूको देवी कुमारी छ भने मिडल नेममा इन्टर गर्नुहोस् त्यस पछाडि लास्ट नेममा डिएचए के सरी डी क्यापिटल लेखिदिउँ ओके जेन्डर के हो मेल हो ओके डेट अफ बर्थ
डेट अफ बर्थ पनि हाल्नै पर्ने भयो ओके डेट अफ बर्थ भने पछाडि सर हेर्दाखेरि म कहिले जन्मेको भन्दाखेरि ओके ओके 47 त्यस पछाडि ओके पुस 29 ल आयो मेरो फादर्स नेम आयो एनएआरएडी एमयुएनआई It's a girl. Mother's name? Grandfather's name? Okay. So, sorry. Is NRN Mansa? My NRN Oina. Non resident Nepal? Ma Oina. What's in Nepal? My boss name is No. Is minor one? Is a Nabaloko Katavane? Yes, Gornobore? Oina when it's a no. त्यसो साडी नेसनालिटी नेपाल छान्न दिएन हामी नेपाली हो उसले बुझिसक्यो सिटिजनसिप नम्बर ओके इन्टर गर्नुस् हैन त्यस पछाडि यसमा के गर्नुस् भन्दाखेरि सर्टिफिकेट इश्यू प्लेस कहाँबाट भएको थियो मेरो नागरिकता इश्यू भन्दाखेरि मेरो चाहिँ कहाँबाट भएको थियो आज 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 यो कहाँबाट भएको थियो मरङबाट भएको थियो भेरी गुड ओके अब सिटिजनसिप इश्यु डेट भनेको कतिमा भएको थियो भन्दाखेरि 2066 ओके म्यारिटल स्टेटस भन्यो है Married, that's a married way. Spouse name Maneko, Sriman, or Srimati Ganam. Aldimali Laza Son Kunam, Rathari Saina Kali Rahemili Daughter Kunam Kali, daughter in law, father in law, mother in law, Maneko, option of Rahevaniban or Rahevaniba. Star Raheka Savan, say compulsory occupations a key Aldim to Mom and the Kerry government. Business type maneko service oriented designation maneko ke bhanu ta employee je bhane pani bo hai tesari organization ko name bhanu yo compulsory chaina lekh dinu hola kaha kaam garnu huncha dang lekh dinu hola ra tes pachadi aba employee id parena yo pani mandatory chaina aba arko kura aayo financial detail chai kati kamaunu huncha tapai le 5 lakh samma barsha ko okay involved in investment company aba investment company ma involve hununcha ki hununa ma chai chaina yahar hununcha bhane launu hola aba yadi gari sakera aba yo next button ma dang click gardinus hai aba ayo number 3 ma okay address detail aba tapai ko address type permanent ho ke temporary ho haina अब म चाहिँ परमानेंट एड्रेस हाल्दै छु नेपाल ठीक छ यसले बुझि सक्यो म नेपाली हो भनेर प्रोभिन्स नम्बर 1 डिस्ट्रिक्ट कहाँ हो भन्दाखेरि झापा झापा कुन गाउँपालिका भन्यो है मिचिनगर कनकै अर्जुनधारा कमल कमल ओके म कमलमा बस्छु ठीक छ वडा नम्बर कति भन्यो 6 मा बस्छु क्यानरी भन्दै छ मेन जीएल बीआर मंगलबारे नेक्स्ट मा क्लिक गर्ने मैले ओके अब बैंक डिटेल इन्टर गर्नुस् भन्यो है त हामी फोन नम्बरमा पुग्यौ ओके अब त्यसपछि कुन बैंकमा मेरो खाता छ भनेर यसो सम्झिदाखेरि खाता त धेरै छ पैसा नभए पनि यसमा चाहिँ मेगा बैंक ओके तल आयो मेगा बैंक नेपाल ल्याङ चुज गर्दिने अब ब्रान्च चुज गर्नु पर्यो हाम्रो चाहिँ कहाँको ब्रान्च छ भन्दाखेरि आर फर रोम आर कहाँ छ आर आर ओके रोङ ब्रान्च भेरी गुड रोङ ब्रान्चमा अब अकाउन्ट टाइप भनेको सेभिङ अकाउन्ट हो मेरो अकाउन्ट नम्बर पो हेर्नु पर्ने भयो त ओके अब नेक्स्ट मा क्लिक गरौ है अब त्यसपछि तपाईलाई डिपोजिटरी डिटेल अब यसमा बीओ आईडी हाल्नु पर्यो है बीओ आईडी चाहिँ कहाँ हुन्छ बीओ आईडी चाहिँ तपाईहरुले चाहिँ मेरो शेयर लगइन गरेपछि त्यनेरी बीओ आईडी हुन्छ तपाईको डिटेलमा त्यो बीओ आईडी तपाईले टाइप गर्नुस् अब बीओ आईडी लगाइसकेर नेक्स्ट मा क्लिक अब नम्बर 6 मा चाहिँ तपाईको यो अगडम बगडम सोच्छ है पोलिटिकल मा हुनुहुन्छ हुनुहुन्न कता के भन्छ यो सबै नो गर्दिए भयो यो है
नेक्स्ट मा क्लिक गर्नुस् अब नम्बर 7 मा छ अपलोड डकुमेन्ट है फोटो अपलोड गर्नु पर्यो यो कम्पल्सरी छ यो चाहिँ जेपीजी फर्मेटमा हुनु पर्यो ट्याग असले अपलोड मा क्लिक गर्ने फोटो छान्न भन्छ ट्याग लाएर छान्दिन है त अब त्यो चाहिँ केवाईसी स्क्यान कपी भन्यो यो यो म्यान्डेटरी छैन प्यान पनि म्यान्डेटरी छैन यो रेड लागेको छैन यस्तो रेड स्टार छैन र त्यसपछि यतापट्टि अर्को भनेपछि बीओ आईडी कन्फर्मेसन दैट इज म्यान्डेटरी फिल्ड है यो चाहिँ बीओ आईडी चाहिँ हामीले जुन बैंकबाट चाहिँ डीमैट खोलेका छौ त्यो बैंकबाट चाहिँ हामीले लिएर त्यो कन्फर्मेसन लेटर चाहिँ जेपीजी फर्मेटमा यो चाहिँ अपलोड गर्न पर्यो है र त्यसपछि अर्को भनेको सिटिजनशिप सर्टिफिकेट हाम्रो नागरिकताको फ्रन्ट र ब्याक चाहिँ एउटैमा बनाएर हामीले चाहिँ त्यसलाई पनि अपलोड गर्न पर्यो अब यति डकुमेन्ट अपलोड गरिसकेर नेक्स्टमा क्लिक गर्ने अब त्यसपछि लास्टमा यो युजर एग्रीमेन्ट भन्ने सेक्सनमा चाहिँ यहाँनेरि यो धेरै कुराहरू लेखेको छ नियमावलीसँग सम्बन्धित कुराहरू यस सम्झौताका पक्षहरू निम्नलिखित शर्तहरू पालना गर्न मन्जुर छन् भनेर यसरी सर दिएको छ तपाईँले पढ्नु होला यो गटर पढ्नु होला पढेर साध्य हुँदैन अहिले मैले छोडिदिएँ है र त्यसपछि लास्टमा आएर यो सबमिट एप्लिकेसनमा ड्याङ्ग क्लिक गरे पछाडि तपाईँको रेजिस्ट्रेसन चाहिँ सक्सेस हुन्छ ओके अब यति गरिसके पछाडि यहाँले चाहिँ अब केही दिन वेट गर्नुपर्ने हुन्छ दुई चार दिन लाग्न सक्छ र त्यस पछाडि भएन भने यहाँले आफ्नो ब्रोकरलाई लिस्ट अफ ब्रोकरमा गएर त्यसरी नै हामीले चाहिँ नम्बर खोजेर त्यो ब्रोकरलाई एकचोटि कन्ट्याक्ट गर्ने मैले यसरी अनलाइनबाट फर्म भरेको छु एक्टिभेसन कहिलेसम्म हुन्छ भनेर त्यसरी बुझ्ने र बुझिसके पछाडि एक हप्ताभित्र तपाईँको क्लाइन्ट आइडी र पासवर्ड चाहिँ जिमेलमा आउनेछ यहाँले मेल चेक गर्दै गर्नु होला आफ्नो मेल अब आइडी र पासवर्ड आइसके पछाडि कसरी लगइन गरेर कसरी आइपिओहरू चाहिँ बेच्ने भन्ने विषयमा मैले भिडियो बनाइसकेको छु अलरेडी यहाँले टेक्निकल वाइडी भन्ने च्यानलको प्लेलिस्टमा गएर यहाँले हेर्न सक्नुहुनेछ ओके आजलाई यति नै र यहाँहरूसँग पनि केही थप जिज्ञासाहरू छ भने र सल्लाह सुझावहरू छ भने कमेन्ट गर्न सक्नुहुनेछ अर्को भिडियोमा भेट्ने बाजेका साथ आजलाई भने म बिदा चाहन्छु हवस् त नमस्ते ह्याप्पी लर्निङ